दर्शकवृन्द नमस्कार। कार्यक्रम कोविड हटलाइन को यह नया श्रृंखला में यहाँ हार्दिक स्वागत है। म किशोर निरुला। दर्शकवृन्द, हम इस कार्यक्रम में कोरोना भाइरससँग संबंधित तपाईका विभिन्न समस्या गुनासा र तिनको समाधानका लागि संबंधित निकायसँग समन्वय गर्दै मध्यस्थकर्ताको भूमिका निर्वाह गर्दै आएका छौं। कोरोना भाइरस पछिल्लो समय संक्रमण फैलिँदै गएको छ, विशेष गरी ग्रामीण भेगमा। यसबाट सिर्जना भएका तपाईका जुनसुकै समस्यालाई हामी समाधानका निमित्त प्रयास गर्दै आएका छौं, मध्यस्थकर्ताको भूमिका निर्वाह गर्दै आएका छौं। आज पनि तपाईका विभिन्न खालका जिज्ञासा चासोका विषयहरूलाई लिएर उपस्थित भएका छौं। हामीलाई यो सहायतामा साथ दिइरहेको छ नेपाल दूरसञ्चार प्राधिकरणले। कार्यक्रममा प्रवेश गर्नुभन्दा अगाडि तपाईँले सम्पर्क र जिज्ञासा गर्ने सम्पर्क माध्यमहरू प्रस्तुत गर्दैछौँ। कार्यक्रम कोविड हटलाइनमा कोरोना भाइरस कोविड 19 कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नका लागि सम्पर्क माध्यमहरू फोन, एसएमएस र फाइबरका लागि 9847749075, फेसबुक एनटिभी रेस्पोन्स, इमेल ntvcovid19response@gmail.com। दर्शकवृन्द, आजबाट पछिल्लो समय चीनबाट ल्याइएको कोरोना विरुद्धको खोप भेरोसेल लगाउन सुरु गरिएको छ। सँगसँगै कोभ्याक्स फेसिलिटी अन्तर्गत अमेरिकाबाट ल्याइएको जोन्सन एन्ड जोन्सन कोभिड खोप 50-54 वर्ष उमेर समूहका व्यक्तिलाई आजबाट नै लगाउन सुरु गरिएको छ। यसबाट कोरोना भाइरस नियन्त्रणको लागि विभिन्न खालका प्रयासहरू गरिरहेको छ। सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय तहहरूबाट पनि यो खालको प्रयासहरू भइरहेको छ। र पछिल्लो समय अलिकति बढी भेरिएन्टको विषयमा धेरै जिज्ञासाहरू हामीलाई प्राप्त भएका छन्। खोप भेरिएन्टहरू विभिन्न खालका 4-5 किसिमका भेरिएन्टहरू विभिन्न देशमा देखिरहँदाखेरि यो 60% बढी जोखिम छ भन्दै गर्दा, सँगसँगै खोपले यसमा चाहिँ कसरी प्रभावकारी काम गर्न सक्छ अथवा सक्दैन भन्ने खालका जिज्ञासाहरू पनि धेरै आएका छन् र खोपसँग सम्बन्धित पनि केही जिज्ञासाहरू छन्। यी समग्र विषयमा आज हामी कुराकानी गर्दैछौँ। र यति बेला हाम्रो प्रत्यक्ष भाइबर सम्पर्कमा जीवाणु विज्ञ डाक्टर सन्तोष दुलाल हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद, नमस्ते। मैले अलिकति भेरिएन्टबाटै यो पछिल्लो समय चर्चामा रहेको धेरै खालका भेरिएन्टहरू छन्, 4-5 किसिमका, यी भेरिएन्टहरूकै जोखिमको विषयमा यहाँसँग कुराकानी सुरुवात गर्न चाहे। यो नयाँ भेरिएन्टको जोखिम कस्तो हो र यो किन धेरै खालका भेरिएन्टहरू, नाम पनि एकदमै मान्छे कन्फ्युजै हुने खालका नामहरू पनि आइरहेका छन्, यसलाई अलिकति स्पष्ट गरिदिनुहोस् न। सबैभन्दा सुरुमा त हामीले यो भेरिएन्टभन्दा अगाडि यो सार्स कोरोना भाइरस 2 अथवा कोभिड 19 एक किसिमको श्वास प्रश्वास सम्बन्धी रोग हो, जुन चाहिँ महामारी भएर फैलिएको पनि 1.5 वर्ष भइसकेको छ। यसले लगभग तपाईँको 18,72,00,000 मानिसहरूलाई संक्रमित गरिसकेको छ भने 40,00,000 मानिसको मृत्यु पनि भइसकेको छ। यो 220 देशहरूमा र क्षेत्रहरूमा फैलिसकेको छ र यो कालान्तरमा चाहिँ सार्स कोरोना भाइरस 2 चिनबाट चाहिँ सुरुवात हुँदाखेरि चाहिँ त्यहाँ एल भेरिएन्ट, एस भेरिएन्ट, जी भेरिएन्ट भनेर चाहिँ त्यस्ता खालका आनुवंशिक उत्परिवर्तन भएका भाइरसहरूका स्वरूपहरू देखा परेका थिए भने अहिले बिस्तारै यी परिवर्तनशील भएर आएको छ। अब हामीले के बुझ्नुपर्छ भने यो अथवा यो जीवाणु कोभिड 19 जीवाणु आफै बाँच्न सक्दैन र यसलाई चाहिँ मानिसको सहायता पर्छ अनि मानिसको मानिसलाई संक्रमण गरिसकेपछि यो चाहिँ परिवर्तनशील छ। यो प्रकृतिमा चाहिँ परिवर्तनशील हुँदाखेरि यसले आफ्नो आनुवंशिक परिमार्जित गर्छ, आनुवंशिक परिवर्तन गर्छ र त्यो परिवर्तन गरे अन्तर्गत चाहिँ हामी यसलाई चाहिँ यसको स्वरूप अन्तर्गत, जेनेटिक स्वरूप अन्तर्गतको चाहिँ हामीले यसलाई नामाकरण गर्छौँ। त्यो नामाकरणमा चाहिँ विभिन्न किसिमका आनुवंशिक उत्परिवर्तनका आधारमा चाहिँ हामीले नाम दिने गरेका छौँ। अहिले चाहिँ तपाईँले देखिएको चाहिँ एक पहिला एल भेरिएन्ट, एस भेरिएन्ट हुँदै होइन, भी भेरिएन्ट हुँदै जी भेरिएन्ट आएको थियो र जी भेरिएन्ट पनि बिस्तारै अहिले चाहिँ एकदमै उच्च बिन्दुमा छ। अनि त्यही सँगसँगै एउटा युके भेरिएन्ट भनेर देखा पर्यो, त्यसलाई चाहिँ हामीले B.1.1.7 भन्छौँ प्यान अन्तर्गतको नामाकरणमा। र यसलाई चाहिँ फेरि डब्ल्युएचओ विश्व स्वास्थ्य सङ्गठनले अल्फा ग्रिक नेमबाट चाहिँ पनि यसलाई चिनाउने गरिएको छ र यसलाई अल्फा भनिन्छ। त्यस्तै तपाईँको चाहिँ साउथ अफ्रिकाको भेरिएन्ट छ B.1.351 चाहिँ बिटा भेरिएन्ट भनिन्छ। त्यस्तै ब्राजिलको भेरिएन्ट P.1 छ, त्यसलाई चाहिँ डब्ल्युएचओले गामा भेरिएन्ट भनेको छ। र भारतमा देखा परेको डबल म्युटेन्ट भन्छ, त्यो चाहिँ B.1.6.1.7.2 भनेर चाहिँ डबल म्युटेन्टलाई चाहिँ डेल्टा म्युटेन्ट भनेर डब्ल्युएचओले भनेको छ भने अहिले डेल्टा प्लस
एवाई वन भनेर चाहिँ डेल्टा प्लस भेरिएन्ट पनि डब्ल्युएचओले भनेको छ, ए भेरिएन्ट अफ कन्सर्न पनि भन्छ यिनीहरू चाहिँ। डाक्टर साहब, अलिकति आम रूपमा हामीलाई प्राप्त भएको जिज्ञासा चाहिँ, अब यो नाम त हामीले धेरैवटा नाम दियौँ, बिचमा पनि धेरैवटा भेरिएन्टहरू आए, अप्ठ्यारा प्रनाउन्स गर्ने अप्ठ्यारा खालका भेरिएन्टहरू पनि आयो, यसको विशेषता चाहिँ फरक हुन्छ अथवा के हो खासमा यो? यसमा चाहिँ के हो भने यो भेरिएन्ट अफ इन्ट्रेस्ट र भेरिएन्ट अफ कन्सर्न भनेर डब्ल्यु विश्व स्वास्थ्य सङ्गठनले यिनीहरूलाई छुट्याएको छ। तर कुनै पनि भेरिएन्टले चाहिँ तपाईँको सङ्क्रमणमा यिनीहरूको केही जोखिम देखिन्छ अथवा यिनीहरूले चाहिँ छिटो सङ्क्रमण गराउने अथवा लक्षणहरू पनि अलिकति गम्भीर टाइपको लक्षणहरू देखायो भने तिनीहरूलाई चाहिँ डब्ल्युएचओले विश्व स्वास्थ्य सङ्गठनले भेरिएन्ट अफ कन्सर्न भनेर चाहिँ नामकरण गर्छ। जस्तै अहिले चाहिँ भर्खर एउटा चाहिँ ल्याम्डा भेरिएन्ट भनेर चाहिँ देखा परेको छ। त्यो ल्याम्डा भन्ने भेरिएन्ट चाहिँ तपाईँको साउथ अमेरिकन देशहरूमा देखिएको छ, जस्तै पेरुमा, अर्जेन्टिनामा, होइन यो देशहरूमा, इक्वेडरहरूमा चाहिँ देखिएको छ। अनि यसको चाहिँ अहिले के भनिन्छ भने यसले चाहिँ दुई गुणा बढी सङ्क्रमण गराइराखेको छ, यसले यो सङ्क्रमण पनि दुई गुणा बढी र यसले गम्भीर लक्षणहरू पनि देखाइराखेको छ। र अर्को कुरा भनेको भ्याक्सिन लगाएका मानिसहरूमा पनि भ्याक्सिनबाट भ्याक्सिन लगाइसकेपछि हाम्रो शरीरले त्यो भ्याक्सिन त्यो कोरोना भाइरसलाई मार्नको लागि न्युट्रलाइजिङ एन्टिबडी बनाउँछ अथवा कुनै त्यसलाई मार्नको लागि हाम्रो शरीरले बनाउने पदार्थलाई पनि त्यसले विक बनाउँछ। त्यो भ्याक्सिन त्यो जुन सार्स कोरोना भाइरसको ल्याम्डा भेरिएन्ट आउँछ, ल्याम्डा भेरिएन्टले चाहिँ भ्याक्सिनको पनि काम गर्ने क्षमतालाई चाहिँ ह्रास ल्याउँछ। डाक्टर साहब, अब यो अलिकति हामीले यो धेरै खालका भेरिएन्टहरूको कुरा गर्दै जाँदाखेरि मान्छेको सहायता चाहिन्छ, यहाँले भन्नुभयो यो त अलिक कमजोर हुँदै जानुपर्ने, जुन सुरुवातमा आएको कोरोना भाइरस अझै कमजोर हुँदै जानुपर्ने, र यो भेरिएन्टहरू हेर्दा त झन् शक्तिशाली 60%भन्दा बढी चाहिँ जोखिम बढेको भन्ने खालका विज्ञहरूले बताइरहनु भएको छ, केही अध्ययनहरूले पनि देखाएको छ, वास्तवमा हो चाहिँ के हो? हजुरले नै भने जस्तै भाइरसहरू चाहिँ यो परिवर्तनशील छ, तर परिवर्तनशील हुँदा हुँदै कुनै भाइरसहरू चाहिँ आफै पनि कमजोर हुँदै जानुपर्ने हो, तर यो आफै कमजोर भएर गएको देखिँदैन। यसले चाहिँ विभिन्न किसिमका नयाँ नयाँ आनुवंशिक उत्परिवर्तनशील चाहिँ र गम्भीर प्रकारका स्वरूपहरू उत्पादन भइराखेका छन्। स्वरूपहरू ती उत्पादित स्वरूपहरूले चाहिँ मानिसहरूमा चाहिँ ठुलो गम्भीर असरहरू ल्याएको देखिन्छ। इन्डोनेसियामा पनि अहिले कोरोना चाहिँ डेल्टा प्लस भेरिएन्टले फैलिएको भन्ने खालको प्रारम्भिक अध्ययनहरूले देखाएको छ, र त्यस्तै गरेर यो बङ्गलादेशमा पनि डेल्टा र डेल्टा प्लसले चाहिँ सङ्क्रमण चाहिँ उच्च बिन्दुमा गएको भन्ने देखिन्छ, र बेलायतमा पनि डेल्टा प्लस र ल्याम्डा भेरिएन्टहरूको चाहिँ उच्च जोखिम छ भनेर चाहिँ अहिले वैज्ञानिक तथ्यहरू चाहिँ देखा परेका छन्। यिनीहरूले चाहिँ जोखिम चाहिँ उच्च बिन्दुमा ल्याएको छ, र यो कमजोर नभइकन चाहिँ यो यसका जुन स्वरूप आनुवंशिक स्वरूपहरू चाहिँ अलिक संवेदनशील र गम्भीर प्रकारका आइरहेका छन्। अब यो खोपको विषयमा बङ्गलादेशको पनि उदाहरण दिनुभयो, इन्डोनेसियामा त डबल डोज लगाएका व्यक्तिहरूकै मृत्यु भएको छ, 20 जनाभन्दा बढी व्यक्तिको। भेरिएन्टहरू धेरै प्रकारका भेरिएन्टहरू देखिँदै गर्दा, मान्छेमा सङ्क्रमण हुँदै गर्दा, हामीले जुन खोप अभियान चलाउँदैछौँ, आज मात्र पनि दुई खालका चाहिँ खोपहरू नेपालमा वितरण सुरु गरिएको छ, अब यो खोपहरूको प्रभावकारितामाथि पनि त प्रश्न त जन्मियो यहाँनिर। अवश्य नै हो, भ्याक्सिनले नै खोपले अथवा भ्याक्सिनले कोरोना भाइरसलाई पूर्ण रूपमा नियन्त्रण गर्छ भनेर चाहिँ अहिले नै भन्न सक्ने अवस्था छैन, तर खोप लगाएका व्यक्तिहरूमा धेरैभन्दा धेरैमा चाहिँ कोभिड-19 सङ्क्रमण भइसकेपछि देखा पर्ने लक्षणहरू छन्, गम्भीर प्रकारको लक्षणहरू देखिन कम हुन्छ, र त्यो बिरामीहरू चाहिँ अस्पतालसम्म पुग्नु पर्दैन, र त्यसलाई चाहिँ खोपले रोकथाम गर्छ भन्ने चाहिँ देखिन्छ। त्यही भएर खोप चाहिँ रामबाण होइन, खोप लगाइसकेपछि पनि हामीले चाहिँ जनस्वास्थ्यको मापदण्डहरू चाहिँ अनिवार्य रूपमा चाहिँ अप्नाउनु पर्ने हुन्छ। केही हदसम्मको सुरक्षा मात्रै गर्यो, र पछिल्लो समय मैले केही अध्ययनहरू पनि हेरेको थिएँ, जस्तो यो भेरिएन्टको विषयमा चाहिँ अस्पताल जान नपर्ने ज्यान गुमाएको अवस्थाहरू छ, विशेष गरी अमेरिकाको सेन्टर फर डिजिट कन्ट्रोल एन्ड प्रिभेन्सले चाहिँ यो अलिकति खोपले काम गर्दैन भन्ने खालको त्यो अध्ययनले उहाँहरूले निकाल्नु भएको छ, होइन? त्यस्तै गरेको यो फाइजर र एस्ट्राजेनिकको पनि खोपले चाहिँ डेल्टा भेरिएन्टमा चाहिँ काम नगर्ने, 33% मात्रै काम गर्ने, त्यही पनि अलिकति कमजोर खालको छ भन्ने खालको देखाइदियो, भनेपछि त यो खोपमाथि त प्रश्न जन्मियो, होइन? अहिले चाहिँ के छ भने विभिन्न किसिमका खोपहरू छन्, विभिन्न किसिमका खोपहरूको पनि आफ्नै किसिमको प्रभावकारिता छ, तर अहिलेसम्म चाहिँ
यो एमआरएनए बेस्ड भन्छ, यो फाइजर र मोडर्ना भ्याक्सिन चाहिँ अलिक इफी केसिएस भनेको यसको प्रभावकारिता अलिक बढी छ। कतिपय भेरिएन्टमा यिनीहरूले चाहिँ 90 देखि 100% नै प्रभावकारिता देखाउँछन् भने कुनै कुनै भेरिएन्टमा चाहिँ यिनीहरूको 30 देखि 40% मात्र चाहिँ प्रभावकारिता देखिन्छ भन्ने खालको कुराहरू आएको छ। र अहिले चाहिँ जुन डेल्टा प्लस र यो ल्याम्डा भेरिएन्टहरूमा चाहिँ यो जुन अहिले भएका भ्याक्सिनहरू छन् यो यी भ्याक्सिनहरूको चाहिँ प्रभावकारिता अलिक न्यून छ भनेर चाहिँ वैज्ञानिक तथ्यहरू देखा परेका छन्। तर पनि त्यो चाहिँ विभिन्न किसिमको अरू फ्याक्टरहरूले पनि असर गरेको हुन्छ। त्यही भएर खोप चाहिँ एकदमै नितान्त आवश्यकै छ। तर खोप नै रामबाण होइन, खोपले नै सबै कोभिड-19 चाहिँ नियन्त्रण गर्छ भन्ने होइन, किनकि कतिपय व्यक्तिहरू चाहिँ दुईटै डोज खोप लगाएका व्यक्तिहरूको पनि धेरै ठाउँमा चाहिँ मृत्युहरू भएको छ। भारतमै हेर्ने हो भने पनि दुईटै डोज खोप लगाएका फ्रन्टलाइनर्स हेल्थ वर्करहरू हजुर डाक्टर साहब, अब यो अलिकति जिज्ञासा, विशेष गरी खाडी मुलुकमा काम गर्ने नेपालीहरू जसले चाहिँ यो सेरोफर्म भ्याक्सिन एउटा लगाएर नेपाल आउनु भएको छ, अब त्यहाँ देशमा एउटा के नियम लगाइदियो भने दुइटै डोज सेरोफर्म नलगाइकन देशमा प्रवेश गर्न पाइँदैन भनिसके पछाडि उहाँहरू अब वैदेशिक रोजगारमा जान वञ्चित हुनुभयो, अर्को खालको भ्याक्सिन लगाउँदाखेरि शरीरमा एउटा अर्को खालको असर हुने हो कि त्यसले फेरि मृत्यु नै हुने हो कि भन्ने खालको एउटा डर पनि भयो। अब यो स्थितिमा हामीलाई अब नेपालमा उपलब्ध भएको त भेरोसेल अनि अहिले जोन्सन एन्ड जोन्सन र कोभिसिल्ड त अहिले हामीसँग छैन, यो स्थितिमा अब उहाँहरूलाई कसरी पठाउन सकिन्छ, यसको तादम्यता कसरी मिल्न सक्छ, कुनै त्यस्तो भ्याक्सिनको सिमिलारिटिज हुनसक्छ लगाएर जाने खालको? अहिले चाहिँ हामीले हेर्दाखेरि भ्याक्सिनले कसरी काम गर्छन् र कसरी बनेका छन् भन्ने खालको क्वेसन हजुरले सोध्नु भएको यो एकदमै सान्दर्भिक छ। यसमा चाहिँ जस्तै तपाईँले एमआरएनए बेस्ड भन्यो, मोडर्ना र फाइजर भ्याक्सिन जुन चाहिँ अमेरिकामा मात्र छ त्यो नेपालमा छैन। तपाईँले जुन भन्नुभयो सिनोफार्म र भेरोसेल, सिनोफार्म र भेरोसेल चाहिँ एकै प्रकारका भ्याक्सिन हुन् तर दुईटा छुट्टा छुट्टै कम्पनीहरूले बनाएको, तर पनि यो चाहिँ लाइभ एटुनेटेड भ्याक्सिन भन्छ। यसमा चाहिँ सार्स कोरोना भाइरसकै जीवाणुलाई चाहिँ उत्पादन गरेर अनि त्यसलाई चाहिँ रसायनले त्यसलाई चाहिँ निष्क्रिय पारेर लगाइन्छ, यो चाहिँ चिनमा बन्छ। त्यही भएर मेरो विचारमा चाहिँ यदि सिनोफार्मको ठाउँमा दोस्रो डोज सिनोफार्म नै नपाएको खण्डमा भेरोसेल लगाउनलाई मिल्छ, तर यदि भेरोसेल लगाएको व्यक्तिलाई चाहिँ कोभिसिल्ड अथवा जोन्सन एन्ड जोन्सन लगाउन चाहिँ अलिकति मिल्दैन, किनकि यो जोन्सन र कोभिसिल्ड चाहिँ फेरि भाइरल भेक्टर होइन, भेक्टर बेस्ड यिनीहरू भाइरल बेस्ड अथवा भाइरल भेक्टर बेस्ड भ्याक्सिनहरू हुन्। यिनीहरू चाहिँ तपाईँले चाहिँ जोन्सन एन्ड जोन्सन अनि त्यसपछि यो कोभिसिल्ड, एस्ट्राजेनिका अनि त्यसपछि चिनमा चाहिँ क्यान्सिनो बायो भन्ने यी भ्याक्सिनहरू चाहिँ छुट्टा छुट्टै एडिनो भाइरसमा चाहिँ स्पाइक प्रोटिनको जुन सिक्वेन्स छ, न्युक्लियोटाइड छ, त्यो चाहिँ आनुवंशिक तत्त्वलाई मिसाइएर बनाएको हुन्छ। यो चाहिँ छुट्टै प्रकारको जस्तो यसमा नि उहाँहरूको जिज्ञासा चाहिँ के छ भने जस्तो उहाँहरूले एउटा सेनोफर्म त लगाएर आउनुभयो, अब सेनोफर्मलाई छोडिदिउँ दुइटा म भेरोसेल लगाएर जान्छु भन्ने चाहिँ स्थिति हुन्छ कि हुँदैन, दुइटै भेरोसेलै लगाउने? मेरो विचारमा चाहिँ सिनोफार्म लगाइसकेपछि 3 हप्तापछि चाहिँ भेरोसेल एउटा डोज लगाउँदा पनि हुन्छ होला, किनको तिनीहरूको काम गर्ने शैली एकै किसिमको हुन्छ। त्यो भएको भएर सिनोफार्म लगाएको व्यक्तिलाई भेरोसेल लगाउँदा त्यसले शरीरलाई पनि केही असर गर्दैन र एकै प्रकारको भ्याक्सिन हो, किनकि अहिले नेपाल सरकारले कोभिसिल्ड लगाएका व्यक्तिहरूलाई चाहिँ जोन्सन एन्ड जोन्सनको पनि खोप दिन लागेको छ। ती पनि एकै किसिमका एकै प्रकारका भ्याक्सिन हुन् र जोन्सन एन्ड जोन्सन चाहिँ अथवा ज्यान्सिन पनि भन्छ त्यसलाई, जोन्सन एन्ड जोन्सन कम्पनीले बनाएको ज्यान्सिन भ्याक्सिन छ, त्यो चाहिँ तपाईँको भाइरल भेक्टर बेस्ड भ्याक्सिन छ, अनि यो चाहिँ कोभिसिल्ड जस्तै भ्याक्सिन हो तर एक डोज मात्र लगाउनुपर्छ। यो कुराहरू चाहिँ अहिले 15 लाख भ्याक्सिन अमेरिकाबाट चाहिँ कोभ्याक्स अन्तर्गत आएको छ, अनि यो यसरी चाहिँ भ्याक्सिनहरू चाहिँ छुट्टा छुट्टै प्रकारका छन्। त्यही भएर हामीले कुन भ्याक्सिन कुन अन्तर्गत लगाउनु पर्ने चाहिँ अलिकति भ्याक्सिनको प्रकार हेरेर चाहिँ बुझ्नुपर्ने हुन्छ। अलिकति अब यो डेल्टामा म फर्किन चाहन्छु, डेल्टा फैलने चक्र चाहिँ कस्तो छ, विशेष गरी यहाँ डेल्टा प्लसको पनि कुरा आइरहेछ, डेल्टा पनि छ, अब नेपालमा त्यो परीक्षणको प्रविधि के हो, अलिकति समय लागेको पनि देखिन्छ, नेपालमा गर्न सकिने छ कि छैन, र सङ्क्रमणको दर नेपालमा हेर्दाखेरि चाहिँ यसको ट्रेन्ड कस्तो पाउनु भएको छ यहाँले? तपाईँले हेर्ने हो भने नेपालमा पहिलो चरणमा चाहिँ धेरै मानिसहरूलाई लक्षणहरू पनि देखिएको थिएन, सङ्क्रमण पनि
थियो तर संक्रमण दर यो दोस्रो वेबको जस्तो थिएन। जस्तै तपाईँले हेर्यो भने दोस्रो वेबमा परीक्षणमा संक्रमण दर हजुर पचास हजुर हजुर दर्शक पनि त हामी कुराकानी गर्दैछौँ डाक्टर सन्तोष दुलालसँग। उहाँ जीवाणु विज्ञ हुनुहुन्छ, विशेष गरी पछिल्लो भेरिएन्ट जुन नेपालमा हजुर तपाईँको 20% छ। 20% भनेको धेरै नै बढी हो। जब 3% भन्दा कम हुन्छ त्यसलाई चाहिँ हामीले चाहिँ हजुर दर्शकवृन्द हामी कुरा यो चाहिँ के छ भने पहिलो वेबमा संक्रमण दर त्यति उच्च थिएन, 30% हाराहारीमा थियो परीक्षणमा संक्रमण दर। तर दोस्रो वेबमा तपाईँले पिक आवरमा चाहिँ हेलो हजुर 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 हामी सुन्दैछौँ डाक्टर साहब हामी सुन्दैछौँ। दोस्रो वेबमा संक्रमण दर चाहिँ तपाईँको 50% हाराहारीमा थियो भने अहिले पनि तपाईँको परीक्षणमा संक्रमण दर 20% छ। अहिले नै कोरोना चाहिँ तपाईँको सकिएको छैन, अहिले पनि जोखिम चाहिँ अझै यथावत छ होइन। अब यो फेरि तेस्रो वेब आउन सक्ने सम्भावना पनि एकदमै बढी छ, किनकि डेल्टा प्लस र डेल्टा भेरिएन्टहरू चाहिँ नेपालमा पनि देखिसकेको छ। र यो चाहिँ साबिकको जुन पहिलाका भेरिएन्टहरू थिए टी जिएच जिआर भन्दा चाहिँ एकदमै बढी यिनीहरूको चाहिँ यो प्रसारण दर एकदमै बढी छ, र यिनीहरूले चाहिँ एकदमै अरूलाई पनि संक्रमण गर्न सक्ने क्षमता पनि यिनीहरूले चाहिँ बढिरहेको छ। यसमा यसमा जिज्ञासा डक्टर साहबलाई मैले बिचमा रोकेको, यसमा पिसिआर परीक्षण यो एन्टिजेन परीक्षणबाट चाहिँ यो पत्ता लाग्दैन? यहाँ अलिक एकदमै धेरै समय लागेको गुनासोहरू आइरहेको छ कि हामीलाई। यो चाहिँ यो कुन कुन भेरिएन्टले चाहिँ संक्रमण गराएको भनेर चाहिँ यो एन्टिजेन टेस्ट र पिसिआरले चाहिँ पत्ता लाग्दैन। यसको लागि चाहिँ विशिष्ट किसिमको जेनेटिक टेस्ट भन्दा होल जिनोम सिक्वेन्सिङ भन्ने टेस्ट गर्नुपर्छ, र होल जिनोम सिक्वेन्सिङ चाहिँ नेपालमा त्यति धेरै अहिले फिजिबल छैन सबैतिर, अनि यसको लागि चाहिँ सिङ्गापुरहरू पठाउनु पर्ने अथवा भारत पठाउनु पर्ने अथवा चिन पठाउनु पर्ने देखिएको छ। नेपालमा चाहिँ यसको व्यवस्थित तरिकाले चाहिँ अध्ययनहरू भएको छैन, त्यसले गर्दाखेरि केही नमुनाहरूमा चाहिँ गरिएको छ र यति छ भनेर भनिएको छ। तर विशिष्ट किसिमको व्यवस्थित तरिकाले धेरैभन्दा धेरै नमुनाहरूको चाहिँ परीक्षण गरिएको छैन। डाक्टर साहब यहाँको महत्त्वपूर्ण समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। मलाई पनि नेपाल टेलिभिजनले यो कोरोनासँग सम्बन्धित केही जानकारी राख्न दिनुभएकोमा म नेपाल टेलिभिजनलाई धन्यवाद। साथै कोरोना अझै पनि छ, कोरोनाको जोखिम अझै पनि छ, त्यही भएर जनस्वास्थ्यको मापदण्ड अप्नाउनु होला भनेर चाहिँ म सन्देश पनि दिन चाहन्छु। हुन्छ दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो जीवाणु विज्ञ डाक्टर सन्तोष दुलाल। विशेष गरी यो भेरिएन्टका विभिन्न खालका प्रश्नहरू रहेका थिए, यसमा पिसिआर परीक्षणका विषयहरू कसरी हुन्छन्, ढिलाइ भएका गुनासाहरू पनि थिए, सँगसँगै खोपका विषय, विशेष गरी खाडी मुलुकमा वैदेशिक रोजगारमा जाने व्यक्तिहरूबाट धेरै जिज्ञासाहरू पनि आएका थिए, यो जिज्ञासालाई पनि मेट्ने प्रयत्न गरेका थियौँ। अर्को विषय एउटा बाँकी नै छ, त्यसमा प्रवेश गर्नुभन्दा अगाडि केही महत्त्वपूर्ण सन्देश प्रस्तुत गर्दैछौँ। यदि तपाईँलाई COVID-19 को लक्षण देखिएमा तुरन्तै पिसिआर परीक्षण गराउनुहोस्। यसरी गरिएको परीक्षण पोजिटिभ भएमा तपाईँ होम आइसोलेसनमा बस्न सक्नुहुनेछ। होम आइसोलेसनमा बस्दा ध्यान दिनपर्ने कुराहरू: दिनमा 3-4 पटक अक्सिजनको मात्रा जाँच गर्ने, अक्सिजनको स्तर 92% भन्दा बढी भएमा र ज्वरो पनि देखिएमा ज्वरोको औषधि सेवन गर्ने, तर अक्सिजनको स्तर 92% भन्दा कम भएमा अनिवार्य चिकित्सकसँग परामर्श लिने, परामर्शका लागि 11:33 वा 11:15 सम्पर्क गर्ने, चिकित्सकको सल्लाह बिना जथाभावी औषधि सेवन नगर्ने, पर्याप्त मात्रामा पोषिलो तथा झोलिलो खानेकुरा खाने, कोठामा बस्दा झ्याल वा भेन्टिलेसन खुल्ला राख्ने, आफूलाई सृजनात्मक काममा व्यस्त राख्ने र स्वास्थ्यकर्मीसँग नियमित परामर्श गरिरहने। यति बेला कोरोना भाइरसको नयाँ भेरिएन्ट फैलिँदो क्रममा छ, यो समयमा आफूलाई संक्रमण र यसको असरबाट कसरी बचाउन सकिन्छ? अत्यावश्यक काम बाहेक घर बाहिर नजाने, सामान किन्न जाँदा सुरक्षित भएर जाने, अत्यावश्यक काम परेर बाहिर जानु परेमा मास्क सेनिटाइजरको प्रयोग र भौतिक दूरी अनिवार्य पालना गर्ने, विदेशबाट वा जिल्ला बाहिरबाट आउनु भएको छ भने अनिवार्य होम क्वारेन्टाइन वा आइसोलेसनमा बस्ने, बजारबाट सामान किन्दा आफूलाई चाहिने जति मात्र किन्ने, अनावश्यक जोहो नगर्ने, कोरोना भाइरससँग सम्बन्धित सूचना वा सामग्रीको आधिकारिकता जाँचेर मात्र धारणा बनाउने, आधिकारिकता नभएका त्यस्ता सूचनाहरू सामाजिक सञ्जालमा सेयर तथा कमेन्ट नगर्ने,
तपाईले लगाउनु भएको मास्कले मेरो सुरक्षा गर्छ, मैले लगाएको मास्कले तपाईको सुरक्षा गर्छ। त्यसैले मास्कको प्रयोग अनिवार्य गरौं र कोरोना भाइरसबाट बचौं र बचाऊ। नेपाल सरकार, संचार तथा सूचना प्रविधि मन्त्रालय। दर्शकवृन्द, दोस्रो विषय वस्तुलाई लिएर यति बेला हामी हुम्लातर्फ जोडिँदैछौँ। हुम्लामा पछिल्लो समय सङ्क्रमण बढ्दै गएको छ, भेरिएन्टको रूपमा हो अथवा के हो, यो जिज्ञासा पनि हामीलाई प्राप्त भएको छ। यति बेला हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुम्लाबाट स्वास्थ्य कार्यालयका प्रमुख प्रेम बहादुर सिंह हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर नमस्कार, हजुर हजुरलाई पनि धन्यवाद। हजुर, पछिल्लो सङ्क्रमण बढेको भन्ने हामीले जानकारी यहाँबाट प्राप्त गऱ्यौँ, के छ स्थिति, पछिल्लो जानकारी गराइदिनुहुन्छ हुम्लाको? हो, अवश्य पनि हजुरले भन्नुभएको सही हो सर। हाम्रो जिल्लैभरिको आँकडा हेर्दा पछिल्लो जुन यो लकडाउन पश्चातको जुन पिरियड हो, सबै एक्चुअली हेर्दाखेरि सबै पालिकाहरूमा, जिल्लामा लगायतका सम्पूर्ण ठाउँहरूमा बढेको देखिन्छ। यसलाई रोक्नको लागि हामीले जुन जुन ठाउँमा बढेको छ स्पटहरू, त्यो स्पटहरूलाई हामीले तत्काल डिसिसिएमसीको मिटिङ बसालेर यसलाई रोक्ने प्रयासमा लागिरहेको छ। हजुर, कतिको सङ्ख्यामा बढेको? अब हामीलाई प्राप्त जानकारी अनुसार 100% जतिले परीक्षण गर्नुभयो त्यति नै सङ्क्रमित भएर सङ्क्रमित देखियो भन्ने खालको पनि छ, के हो खासमा कुरा? 100% त्यसरी बढेको छैन, तर अब अधिकांश उनीहरूमा बढिरहेको देखिन्छ। कति कति रेसियोमा छ अगाडिको भन्दा अहिले कतिको रेसियोमा देखिन्छ सङ्क्रमण? अब जस्तो अहिले हेर्दाखेरि 7 टेस्ट गर्दाखेरि 3 पोजिटिभ देखिन्छ, एउटा एउटा इक्जाम्पलको लागि हेर्दाखेरि 50% जति देखिन्छ। अब हामीले नियन्त्रणको लागि, मैले विशेष गरी यसको लक्षण चाहिँ कस्तो देखिएको छ त्यहाँ अहिले? लक्षणहरू कसैमा सिम्टोमेटिक छ, कसैमा असिम्टोमेटिक टाइपको छ। अब कतिपय केसहरू अलिक सिरियस भएको देखिन्छ, हाम्रो एसडीमा एडमिट भइराखेको छ। कतिपय केसहरू घरमा होम आइसोलेसनमा बसिरहेको छ, नर्मल पनि छ, त्यो सबै खाले छ। पछिल्लो समय भेरिएन्टको चर्चा खुबै छ नेपालमा, अब डेल्टा प्लससम्म भेरिएन्टहरू भेटेको भन्ने कुराहरू पनि छ। त्यो भेरिएन्ट हो कि होइन, पहिलाकै कोरोना भाइरस हो भनेर पहिचानको लागि कुनै प्रयासहरू गर्नुभएको छ यहाँले? हामीले एन्टिजेन टेस्टको उसलाई डरलाई बढाइरहेका छौँ सबै पालिकाहरूमा। जुन जुन यो हाम्रो 7 गाउँपालिका छ हुम्लामा, 7 गाउँपालिकामा एन्टिजेनको एक्सेसलाई बढाउने र त्यसपछि त्यो आउँदो भेरिएन्टको लागि पनि कसरी तयारी गर्ने भन्ने एउटा प्लानिङहरू गराइरहेको छौँ। हजुर, भेरिएन्टलाई त फेरि अब एन्टिजेन र पिसिआरले नहुने रहेछ, यसलाई त फर्दर अर्को ट्रिटमेन्टमा जानुपर्ने रहेछ, त्यसको लागि प्रयास अथवा पहल पक्कै आवश्यक होला होइन? अनि परीक्षणको अवस्था, तपाईँहरूले जुन खालको अहिले पछिल्लो समय सङ्क्रमण, यहाँहरूले त्यो परीक्षणको दायरा फराकिलो पारेपछि धेरै देखिएको हो अथवा सङ्क्रमण बढेपछि यहाँहरूले गर्नुभयो यो चाहिँ? अब अवश्य हो सर, अब हाम्रो दुईटै कुरा भएको छ। एन्टिजेनको त्यो परीक्षण हामीसँग पिसिआरको छैन, यहाँ ल्याबको समस्या छ, 72 सुर्खेत पठाइसक्नु पर्छ, त्यो एक्सेस नभएको हुँदाखेरि हामीसँग एन्टिजेनको टेस्टलाई अलिकति बढाएका हौँ। अर्को कुरा, सङ्क्रमणको दरलाई पनि बढिराखेको देखिन्छ। त्यो सङ्क्रमण र दुईटै कुरालाई हामीले एक्सेस बढाउनको लागि यो गरेको हो। हजुर, अब नियन्त्रणको लागि जिल्ला प्रशासन कार्यालयसँग, स्थानीय प्रशासनसँग, स्थानीय तहहरूसँग कस्तो खालको समन्वय भएको छ? निषेधाज्ञा लगायतका विभिन्न अब कन्ट्रोल मेकानिजमहरू पनि पक्कै होलान्। जिल्ला प्रशासन, गृह मन्त्रालयले एक खालको निर्देशनै पनि जारी गरिसकेको स्थिति छ, यसमा कतिको सहकार्य भएको छ? यसलाई तत्कालले सिडिओ साहबसँग त्यो सहायक सर हुनुहुन्छ, अहिले सिडिओ साहब एक दुई दिनमा आउँदै हुनुहुन्छ, जिल्लाभरिमा जानुभएको छ यता फिल्डतिर। हजुर, उहाँसँग बसेर हामीले कसरी जाने, अब देशको परिस्थितिलाई पनि हामीले सँगसँगै हेर्नुपर्ने हुन्छ। हामीले मात्र लकडाउन गरेर हुन्न, योभन्दा अगाडि के थियो भन्दा हाम्रो टोटल्ली आउने र जाने पेसेन्जरहरूलाई हामीले पिसिआर बिना अथवा एन्टिजेन परीक्षण बिना आउन र जानको लागि रोक लगाएको थियौँ र गृहको सिफारिस चाहिन्थ्यो। अहिले त्यो सबै ब्रेक भएको छ, देशै गरी लकडाउनलाई खुकुलो पारिएको छ। यो सबै अवस्थालाई हेर्दाखेरि बढेको यो हजुरहरूले हामी सबैले स्वीकार्नुपर्ने हुन्छ। आउँदा दिनहरूमा हामीले कसरी डिसिसिएमसी मार्फत जाने र के गर्ने, एक दुई दिनमा हामी तत्काल यो मिटिङहरू बसाल्दैछौँ। अब हुम्ला आफैमा पनि विकट जिल्ला पनि हो, उपचार उपकरणको विषयमा पनि केही जटिलता पक्कै होलान्। उपकरण अभाव भएका विषयहरू पनि केही समय त्यही, र यहाँसँग पनि हामीले कुरा गरेका थियौँ, केही सहकार्य भएको छ, केही सहज भएको छ भन्ने छ। अहिले पछिल्लो समय उपकरणमा कतिको सहजता छ, अभावहरू केही छन् कि तपाईँका समस्या? अहिले उपकरणमा त्यति गाह्रो त छैन, हामीले जुन मागेका थियौँ विभिन्न डोनरहरू हामीले आफ्नै लगानी र प्रदेश सरकारको विभिन्न डोनेसनबाट उपकरणहरू प्राप्त भएका छन् र हामीले एसटिओ जिल्ला लेभलमा एसटिओ सञ्चालन पनि गरिसकेका छौँ, झन्डै झन्डै 15 जतिको। अनि विभिन्न पालिकाहरूमा अलिकति त्यो भेनु बढेको भनेको तल्लो बेल्टमा छ, दक्षिणी बेल्टहरूमा, त्यहाँ अब यहाँबाट एक्सेस पनि टाढो नपुग्ने र यहाँबाट जानै पनि 3-4 लाग्ने बाटोहरू छ। त्यो बाटोहरूमा सम्बन्धित बालिकाहरूलाई आफ्नो हिसाबले तयारी गर्नुहोस् भनेर त्यो पनि निर्देशन दिएका छन्। हुन्छ, यहाँको यो महत्त्वपूर्ण समय र जानकारीको लागि धन्यवाद।
हजुर दर्शकबिन्दु उहाँ हुनुहुन्थ्यो हुम्लाबाट स्वास्थ्य कार्यालयका प्रमुख प्रेम बहादुर सिंह. पछिल्लो समय हुम्लामा कोरोना भाइरस वात्तै बढेको छ र सङ्क्रमण बढ्दै जाँदाखेरि अब त्यो भेरिएन्ट हो अथवा पुरानै सङ्क्रमण हो भन्ने पनि एउटा दुविधा छ. सङ्क्रमण परीक्षणलाई फराकिलो त पारिएको छ तर सङ्क्रमण बढ्दै गएको छ. विभिन्न खालका उपायहरू अपनाएको छ. अपडेट लिँदै थियौँ. आजको कार्यक्रममा हामीले दुईवटा महत्त्वपूर्ण विषयमा कुराकानी गऱ्यौँ र आजको कार्यक्रमको निर्धारित समय पनि सकिन लागेको छ. कार्यक्रमबाट बिदा लिनुभन्दा अगाडि तपाईँले सम्पर्क र जिज्ञासा गर्ने सम्पर्क माध्यमहरू प्रस्तुत गर्दैछौँ. कार्यक्रम कोविड हटलाइनमा कोरोना भाइरस कोविड 19 का कारण सृजना भएका विभिन्न समस्या वा गुनासो राख्नका लागि सम्पर्क माध्यमहरू फोन एसएमएस र फाइबरका लागि 9847749075 फेसबुक एनटिभी रेस्पोन्स इमेल ntvcovid19response@gmail.com. दर्शकवृन्द सङ्क्रमण बढ्दैछ विशेष गरी ग्रामीण क्षेत्रमा विशेष ख्याल गर्नुहोला र आफ्नो स्वास्थ्यको पनि ख्याल गर्दै परिवार र समाजको पनि ख्याल गर्ने दायित्व यहाँहरू समक्ष छ. हस्त आजको कार्यक्रमबाट हामी सबै बिदा चाहन्छौँ. नमस्कार.